काठमाडौँ महानगरको मेयर को बन्ला अन्तिम नतिजा प्राप्त हुन अझै निकै समय बाँकी छ। राजधानी सहर र उपत्यका मात्रै होइन, देशैभरि प्रवासमा समेत नेपालीहरूको जिज्ञासा छ। कसरी एकाएक शक्तिमा आए बालेन? उनका पछाडि को छ? इन्जिनियर बालेन्द्र शाहलाई धेरैले र्यापर बालेनका रूपमा चिन्दछन्। भारतबाट स्ट्रक्चर इन्जिनियरिङमा मास्टर्स गरे अनि नेपाल फर्केर इन्जिनियरिङ कन्सल्ट्यान्टका रूपमा काम गरे। महाभूकम्प 2072 पछिको पुनर्निर्माणमा उनले काठमाडौँभित्र र बाहिर आफ्नो पेशागत दक्षताको प्रयोग गरिसकेका छन्। काठमाडौँ सहरका बारेमा उनले व्यक्त गरेका विचारहरूले धेरैलाई छुएको देखिन्छ। कतिपयले नानीमैया दाहालको पञ्चायतकालीन जितसँग दाँजेर हेरे पनि बालेनको उद्भव निकै फरक देखिन्छ। जनआन्दोलन 2046 का कमान्डर गणेशमान सिंहले कुनै बेला भनेका थिए, काठमाडौँमा मैले लौरो उठाए मात्रै पनि जितिन्छ। गणेशमान परिवारबाट यतिखेर उनकै बुहारी सृजना सिंह काठमाडौँको मेयर उठेकी छन्। उनलाई गठबन्धनको बलियो साथ छ। लौरो भन्ने बालेन्द्र बाहुबलीको हातमा पुगिसकेको छ। सृजना सिंह यति बेला समाचार बनाउन्जेलसम्ममा तेस्रो स्थानमा सङ्घर्षरत छिन्। षड्यन्त्र सिद्धान्तलाई समेत आफ्नो जीवनको अभिन्न अङ्ग मान्ने कतिपय विश्लेषकहरूको टिप्पणी र पेट बोलीमा छ। यत्रो ठुलो मिसन बालेन एक्लैले फत्ते गर्न सम्भव छैन। पक्कै पछाडिबाट कोही न कोहीले हात दिएको हुनुपर्छ। कोही भन्छन् यसमा राजावादीको हात हुनुपर्छ, कोही ठान्छन् यसमा अदृश्य शक्तिको साथ हुनुपर्छ। षड्यन्त्र सिद्धान्त सधैँ बिक्ने अनि हीनतालाई सेलिब्रेट गरिने गाउँ सहरमा यत्तिको हल्ला चल्नु साधारण कुरै हो। एउटा कुरा विचारणीय छ, बालेनले सधैँ बोल्दाखेरि हामी हामी भन्छन्, जबकि उनी सिंगै एक्लो उठेका छन्। उनले भनेका ती हामी को हुन्? बालेनको कोर टिममा 4 सदस्य छन्। खासमा अरू पनि केही नाम छन्, तर पेशागत व्यावसायिक जीवनका कारण उनीहरूको नाम यहाँ खुलाउन अनुमति प्राप्त छैन। तर जो छन् उनीहरू आफ्नो आफ्नो करियरमा छाइसकेका छन्। हालसम्म लो प्रोफाइलमै छन्। मुख्य 4 नामहरू यहाँ चर्चा गरौँ। 1 कुमार बेन, ललितपुरमा स्वतन्त्र उम्मेदवार उठेका र सधैँ जित्दै आएका स्वतन्त्र उम्मेदवार नरसिंह व्यञ्जनकारका छोरा कुमार व्यञ्जनकार सामाजिक काम गर्छन्। स्काउट लगायत संस्थामा आबद्ध छन्। उनलाई कुमार बेन भनेर चिन्ने गरिन्छ। उनी सिने क्षेत्रसँग पनि सम्बद्ध छन्। यसपालि बालेनको पक्षमा कलाकारको शुभेच्छा तान्न उनको अग्रणी भूमिका छ। बुवालाई भोटमा सघाउन छाडेर यिनी बालेनका पक्षमा फुल टाइम खटिएका छन्। 2 रबिन भारती, रबिन बालेनसँग स्कुलमा सँगै पढेका सहपाठी हुन्। अहिले धादिङको धुनीबेसी गाउँपालिका वार्ड नम्बर 2 मा स्वतन्त्रबाट वडा अध्यक्ष उठेका उनी पहिले एमालेमा सक्रिय थिए। बालेनको रणनीति बनाउन मुख्य भूमिका खेल्ने मध्ये उनी एक हुन्। 3 भिक्टर पौड्याल, भिक्टर रुटिन अफ नेपाल बन्दका सञ्चालक हुन्। RONB भनेर चिनिने यो फेसबुक ट्विटर पेजबारे शिलापत्रले केही समय अघि छुट्टै रिपोर्टिङ गरेको थियो। खास गरी नयाँ पुस्तामा यो पेजको छुट्टै आकर्षण छ। 4 गणेश कार्की ब्लगर तथा वातावरण विज्ञान अध्येता हुन्। सामयिक विषयहरूमा लेख्दै आएका उनले आफ्नै पहलमा केही संस्था तथा अभियानहरू समेत अघि बढाइसकेका छन्। विगत 1 वर्ष यता उनी बालेनसँग जोडिएर क्रियाकलाप गरिरहेका छन्। बालेनको अभियानमा केही स्रष्टा अभियन्ताहरूलाई जोड्नमा उनको भूमिका छ। बालेनले एक्लै काम गर्छन् भन्ने होइन, टिमकै भावना अनुसार चल्ने हुन्। तर याद रहोस्, यो कुनै बनी बनाऊ संगठन पनि होइन, केवल नेटवर्क अर्थात् सञ्जाल हो। भीम उपाध्यायले अनलाइन खबरको अनफलो अभियान चलाउँदा बालेनको कोर टिमलाई थाहै थिएन संगठन भएको भए, तर यो औपचारिक खण्डन अनुसन्धान या कारबाहीको विषय बनिहाल्थ्यो। अनौपचारिक सञ्जालमा कसले कसलाई कारबाही गर्ने, त्यसैले कोर टिमले MRRमा तुरुन्तै लेख्यो। बालेन आफैले स्पष्टीकरण दिँदै जसले पनि आफ्नो आलोचना गर्न पाउने भनी बोल्नु परेको थियो। 3 सातामै यो कस्तो लहर आयो, जबकि वैशाख 2रो साता नलाग्दासम्म सहरमा सब थोक शान्त थियो। हामीलाई पत्याउन कठिन होला। बालेनको भित्री टोलीले
दिएको जानकारी अनुसार अहिलेसम्म काठमाडौँ महानगरको चुनाव प्रचारमा जम्मा 1.5 लाख रुपियाँ मात्रै खर्च भएको छ। अचम्म, जबकि हिजो आज वडा सदस्य जित्न पनि लाखौं खर्च हुन्छ भन्छन् कतिपय उम्मेदवारहरू नै। मतदान केन्द्रबाट निस्केर आएका बालेन टिमका सदस्यहरूले शिलापत्रसँग बबर महलमा कुरा गर्दै भने, तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो कुनै औपचारिक टिम छैन, हामी सबै स्वयंसेवी आएका हौँ, चिया खाजा खर्च सबै हाम्रो आफ्नै पकेटको हो। काठमाडौँमा परिवर्तन आओस् भनेर हामीले सानो भूमिका निभाएका मात्रै। उनीहरूले यो पनि सुनाए, खासमा हामीसँग भोट गर्न पुग्ने प्रतिनिधि पनि छैनन्, अनि भएकालाई पनि भोट कसरी गनिन्छ वास्तवमा थाहा छैन। उनीहरूले अझ यो पनि सुनाए, आज बिहान प्रतिनिधि नपाएर बालेन आफै भोट गन्न बसे, तर कागजमा कसरी भोट काउन्ट गर्ने विधि थाहा नपाएर एमालेका प्रतिनिधिहरूको हेर्दै थिए। 4 धर्को कोर्ने, 5औं मतमा छड्के धर्को कोर्ने भन्छन् नि, क्रस हान्ने तरिका त यही हो, तर भोट आधी यसरी खनिएको छ, खातामा टिप्न नभ्याई हैरान भएर बालेनले यी साथीहरूसँग आज दिउँसो भनेछन् पनि, भोट कसरी गर्नुपर्छ एमालेहरूलाई आउँदो रहेछ, चुनाव जित्न संगठन चाहिन्छ, यो संसारभरिको सामान्य नियम हो। अमेरिकाको स्थानीय निर्वाचनबारे बाराक ओबामाको स्मरण छापेको थियो। पछिल्लो पुस्तक अप्रोमिक्ड ल्यान्डमा लेखिएको अनुसार सिकागोको नगर चुनाव हेरेपछि ओबामाले सकारेका थिए, संगठन नभई केही गर्न नसकिने रहेछ। पछिल्लो विश्वको महाशक्ति राष्ट्रको महाशक्ति डेमोक्रेटिक पार्टी हाल त्यस्तै रह्यो। तेस्रो विश्वको महानगर जहाँ पहिले भीमकाय काङ्ग्रेस एमालेको दबादब छ, यस्तो एक्ला चलो रे गर्न कति सम्भव होला। आफैलाई पनि अनुभव नभएको, खासमा धेरै पत्यार समेत नभएको सोही काम फत्ते गर्दैछन् बालेन र शाह। काठमाडौँको नरदेवीमा जन्मेका मधेसी मूलका यी नेपाली पहिलो पटक काठमाडौँमा यति सशक्त छाप छाड्दैछन्। हिजो आज गौरी गाउँमा बस्ने उनीहरूको हिप हिप सङ्गीतको फ्यान फलोइङ टन्नै छ। मूलधारको समाज र मिडियामा ढिलो गरी हेक्का हुनु अनौठो लाग्दैन। ऱ्याप सुन्ने सीमित युवाहरूमा खुम्चिएको उनको परिचयलाई उनको इन्जिनियरिङ अनुभवले विस्तारित त गरिदियो, तर त्यो चुनावी लहर ल्याउने हदैसम्म फैलिरहेको थिएन अनि उनको आफ्नो विश्वसनीय व्यक्तित्व बनिसकेको पनि त थिएन। MRR अर्थात् मेन्स रुम रिलोडेड र RONV अर्थात् रुटिन अफ नेपाल बन्द। पत्रकार र सार्वजनिक व्यक्तिहरूलाई घुम्न रोक लगाएको MRRमा काठमाडौँ बदल्ने अभियान सघाउन प्रस्ताव बोकेर स्वयं बालेन अनि कुमार बेन लगायत पुगेका थिए। MRR जहाँ पुरुषहरूका अन्तर्कुन्तर गन्थन हुने गर्दछन्। कहिलेकाहीँ सामाजिक मुद्दाहरू कहिलेकाहीँ यस्तै ठट्टा रमाइलो चल्छ। बालेनको सहयोगी टिमले MRRमा एउटा प्रस्ताव राख्यो, त्यसको नाम थियो घरबेटी सम्झाउ अभियान। MRRमा आबद्ध डेरावालाहरूलाई त्यसले छोयो। आफ्ना घरबेटीलाई बालेनलाई किन समर्थन गर्नुपर्छ भनेर बुझाउने। यही बिन्दुमा WRR समेत जोडिन पुग्यो, अर्थात् वुमन्स रुम रिलोडेड। महिलाहरूको आन्तरिक फेसबुक पेजमा पनि बालेनकै विषयमा छाउन थाल्यो। हिजो आज भाषामा उनको अभियान भाइरल भइहाल्यो। ठिक त्यो बिन्दुमा उनीहरूको संगठन होइन, सञ्जालको शक्तिमा विश्वास गरे। यो नेपाली राजनीतिमा साकार हुँदै गरेको नौलो परिघटना थियो। उसो त विगतमा रविन्द्र मिश्रले आफ्नो 9 लाख भन्दा बढी फलोअर मध्येका काठमाडौँवासीलाई मतदाता बदल्ने कोसिस नगरेका होइनन्। तर बालेन निकट स्तरको सानो झुण्ड रणनीति बनाउन जति माहिर निक्ल्यो, मिश्र उति काबिल निस्किन सकेनन्। बालेन पक्षको सञ्जाल भरपूर प्रयोग गरियो, तर भर्चुअल स्पेसमा सीमित भएर बसेन। समाजसँग प्रत्यक्ष संवाद गर्न निस्क्यो। चुनाव आउनु कहिले कहिले घर दैलो पहिले। बालेन घरबेटीसँग एक संवादमा दैलोमा पस्नु अगावै कतिपय डेरावालाले उनको बारेमा औपचारिक परिचय दिइसकेका थिए। यो विशुद्ध व्यक्तिगत औपचारिक पहल थियो, जसको बारे कुनै पनि दलका कार्यकर्ता अवगत थिएनन्। जसलाई थाहा थियो उनीहरूले पनि उत्रो गम्भीरतापूर्वक लिएनन्। थाहा नै होला नि, यस्ता स्वतन्त्र आइरहन्छन् गइरहन्छन्। यसरी घरै दैलो गर्ने क्रममा बालेनले स्वयं केशव स्थापितलाई समेत घरैमा गएर भेटे। उनको कोर टिमले सुनायो, त्यो बेलासम्म बालेनलाई स्थापितको घर कहाँ छ भन्नेसम्म थाहा थिएन। घुम्दै जाँदा यत्तिकै पुगेका अरे। यो त रोचकै कुरा भइगयो। एमालेबाट 25 वर्षपछि काठमाडौँ
मेयरमा दोहोरिन चाहेका स्थापित यति बेला मतगणनाका क्रममा उनै बालेनबाट रक्षात्मक बन्दैछन्। उसै बेला बालेन्द्रले के भने होलान् अनि स्थापितले के जवाफ दिए होलान्? तपाईँ हाम्रो अभिभावक हो, म महानगरमा मेयर उठ्न लागेको छु, के सुझाव छ बुवा? बालेनले सहयोगको अनुरोध सहित सोधेका थिए। पहिलो भेटमै उनले स्थापितलाई सिधै बुबा सम्बोधन गरे। स्थापितलाई मोडल महानगरको भिजन दिन कुनै कागज पल्टाइरहनु पर्दैन। मनोरेलदेखि घर भत्काउन, सडक फैलाउनसम्मका सारा योजना भट्टाभट सुनाए। महानगरको फेर्ने यात्राविधि सञ्चारबारे स्ट्रक्चर इन्जिनियर महानगरको फेर्ने यात्राविधि संरचनाबारे स्ट्रक्चरल इन्जिनियरिङ बालेनले सम्झन पनि सकेका छन्। बाँकी त भाइ म आफै मेयरमा उठ्ने बारे सोच्दैछु, स्थापितले टुङ्ग्याएछन्। पार्टीले टिकट दिएछ भने 2-4 आइडिया म तिमीलाई पनि सुनाउला। भाइको प्रयास राम्रो छ, कोसिस गर्दै गए एक दिन अवश्य सफल हुनेछौ टाइपको गफ गरेर उहाँले बिदा गर्नुभयो। बालेनका ती सहयोगीहरूले हाँस्दै सुनाए। तर स्थापितलाई सायद अनुमान भएन त्यो एक दिन यति छिट्टै गरी आइपुग्छ। आफ्नो टिकट पक्का भएपछि स्थापितले सामान्यमा कुनै प्रतिस्पर्धा देखेनन्। उनले आफूले 2054 सालमा पाएको 84,000 भोट सम्झे, निरीह प्रतिस्पर्धीहरू सम्झे, काठमाडौँमा के गर्ने के नगर्ने योजना सुनाउन थाले, सिधै जित घोषणा गरे। हुन्छ, भोटै मागिराख्नु नपर्ला भनी आत्मविश्वासपूर्ण प्रश्न पनि सोधे। स्मरणीय छ, उनीमाथि केही गम्भीर नैतिक चारित्रिक विषयहरू यसअघि उठिसकेका छन्। यसबारे युवा अभियानकर्मी भावना राउतले सोधेको सामान्य प्रश्नमा उनले जुन उत्तेजनामा बगेर प्रतिवाद गरे, उनले उनको छविमा थप क्षति पुर्याए। काठमाडौँभित्रकै नेवार समुदायले पनि उनीमाथि योग्य उम्मेदवार नदिएको भन्दै नेतृत्वसँग असन्तुष्टि पोखेको हामीलाई जानकारी प्राप्त थियो। पक्कै एमाले राम्रो उम्मेदवार खोजी गर्न सक्थ्यो। उपमेयरमा सिफारिस भएका 4 महिलाका बीचमा एमाले अध्यक्ष केपी ओलीले बालकोटबाट 5औं नाम छान्न महानगर कमिटीलाई संकेत गर्यो। स्वतन्त्र उम्मेदवार भन्दै भोट मागिरहेकी सुनिता डङ्गोलले एमाले उपमेयर प्रत्याशीका रूपमा भाषण गर्दै बालेनको स्वतन्त्र हैसियतमाथि प्रश्न उठाउँदै लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्था सम्झाइन्। उनले बालेनलाई गीत गाउन एमपी थिएटर बनाउने घोषणा गरिन्। सम्भवतः मतगणनाको यही रुझाइ अन्तिमसम्म कायम रह्यो। एमपी थिएटर शिलान्यास बालेन आफैले गर्नुपर्ने हुन सक्छ। सामाजिक न्यायको कुरा गर्ने पार्टी एमालेबाट उम्मेदवार बनेका स्थापितले बालेनको प्रथम नागरिक हैसियतमाथि प्रश्न उठाउँदै गए। उनी साई खानदानका नभई बालेन मधेसी भएको चुनौती दिए। बालेनले उनले काठमाडौँको शाह नभई मधेसी शाह भएको भन्दै अन्तर्राष्ट्रिय ठग समेत करार गरे। पछि भेटेका बेला समेत उनले राम्रो इन्जिनियर बन्नु भन्दै बालेन आफ्नो पेसामै ठिक रहेको कटाक्ष गरे। टिम बालेनले स्थापितलाई यसको जवाब कडा ढङ्गले फर्काउन थाले। त्यसो बेलाको रणनीति सुनाए। हामीले बालेनलाई स्पष्ट भन्यौं, व्यक्ति केन्द्रित आलोचना आरोप फिटिक्कै नगर्नु, खालि आफ्नो योजना मात्रै सुनाउनु। उनीहरूले यो पनि थपे, खासमा बालेन आफै सचेत छन् के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरामा। हामीले अलि बलियो आधार दियौँ। संगठन होइन, सञ्जाल यो बेलाको अग्रताको आधार बन्यो। ड्रेस कोड त्यही अगावै तय गरिएको थियो। कालो चस्मा, टी सर्ट, बाहिर कोट लगाउने, दारी राख्ने 32 वर्षीय बालेन यसअघि बढी जसो औपचारिक पोसाकमा बढी देखिँदा रहेछन्। चुनावको हुलियामा बदल्न लगाइयो। सिने क्षेत्रसँग जोडिएका कुमार बेनले निश्चल बस्नियत, स्वस्तिमा खड्का, रविन्द्र सिंह भानिया, प्रदीप भट्टराई लगायतलाई भेटेरै बालेनलाई किन सघाउने भन्ने बारे त्यस अगावै कन्भिन्स गरिसकेका थिए। सार्वजनिक छवि भएका अनि सफल करियर भएका नामले बालेनका पक्षमा फेसबुकमा लेखिएका युवा समर्थकको यसको ठूलो प्रभाव पार्यो। यो पंक्तिबाट बसन्तपुरमा बालेनको घर दैलो तथा कोण सभा हुँदा अवलोकन गर्न 2 साता अघि पुगिएको थियो। युवा पुस्ताका दर्जन बढी र्यापर तथा कलाकारहरूको गीत सङ्गीत कविता माध्यमबाट बालेनको पक्षमा आवाज बुलन्द गर्दै थिए। हेर्ने दर्शक तथा विदेशी पर्यटकको लर्को थियो। फोटो पत्रकार लाइन लागेर बालेनको फोटो खिच्ने बसेका थिए। 3,000 भन्दा बढीको संख्या जुट्यो। बालेनलाई घर दैलो गर्ने मुस्किल भयो। तर यो माहौल सहजै तयार भएको होइन। बालाजुको घर दैलोमा जाँदा बालेन 10 जना मानिस मात्रै थिए। यसरी त हुँदैन भनेर एमआरआरका साथीहरूले आपसमा छलफल गरे। बालेनको
आगामी भ्रमण कुन टोलमा छ भन्ने सूचना पहिले राखे। त्यसपछि अलिअलि गर्दै युवा थपिँदै गए। नाराहरू स्वतस्फूर्त तयार हुँदै गए। जब ढिलो गरी निर्वाचन आयोग मार्फत बालेनले लौरो चिन्ह पाए त्यसपछि तुरुन्तै उनी आफ्नै नारा बनाए। बुढाबुढीलाई टेकाउने, भ्रष्टाचारीलाई सेकाउने। एकजना नाम चलेका युवा कविले नारा बनाउन सकाए। आजसम्म दलले गरे, अब बदल्ने गरौँ। महानगरको मेयर भइयो भने भ्रष्टाचारीलाई डाम बस्ने गरी लौरो हान्ने मेयरले पाउँछ पाउँदैन बालेनलाई खासमा थाहा छैन। कतिपय राजनीतिक समझ उनीसँग अझै पनि छैन भन्ने कुरा उनी निकटलाई स्वयंलाई सकार्छन्। तर तपाईँ के गर्नुहुन्छ? उनको यही ठिकठाके राजनीतिक ज्ञानलाई मतदाताले मन पराइरहेका छन्। बढी जान्नेहरूको काम त देखिहाल्यो नि, बालेनको टोलीका एक सदस्य भन्छन्। खासमा जससँग कुरा गर्यो उनीहरू बालेनको जित अन्तिमसम्म सुनिश्चित रहन्जेलसम्म आफ्नो सार्वजनिक परिचय दिँदै धकाउँछन्। माथि भनिसक्यो कि यीमध्ये रुटिन अफ नेपाल बालेनले सम्पूर्ण रूपमा बालेनलाई सघाएको छ, तर यसका सञ्चालक व्यावसायिक सन्तुलन मिलाउने चुनौती छ। उनले सुन्ता डङ्गोलाई उपमेयरमा राम्रै गरी सघाएका छन्। बालेनलाई कतै उनी राजावादीका रूपमा सञ्चालित त छैनन् भन्ने आशंका उठाइएको छ। काँधमा राष्ट्रिय झण्डा बोकेर प्रचारमा हिँड्ने उनको शैलीमाथि आलोचना तथा संज्ञ भयो। बालेनको भित्री टोलीका अनुसार राजावादीहरूले उनीसँग जोडिन चाहेका थिए। दरबार केही अति निकटहरूले स्वयं बालेनसँग सम्पर्क गरेका पनि रहेछन्। बालेनले अब आफ्नो टोलीमा यो सूचना चुहाए प्रस्ताव सिधै अस्वीकृत भयो। यस्तो भयो भने म अभियानमा हुने छैन। यसो भयो भने संख्या आधा दर्जन नाग्नेछ। तिनको भनाइको बारेमा बालेन स्वयंले पनि राजावादीहरूको राजनीतिमा कुनै रुचि छैन। उनी पृथ्वीनारायण शाह र महेन्द्रप्रति सम्मान गर्छन्। त्यसो त उनी बिपी कोइराला मदन भण्डारीहरूप्रति पनि आफ्नो श्रद्धा व्यक्त गर्छन्। अर्का सहयोगीले भने बालेन टिमको एउटा चुनावी लोकप्रियताको आइडिया झिकेछ। पृथ्वीनारायण महेन्द्र बिपी मदन भण्डारीको शालिगमा बालेनले माला लगाउँदै जाने। सोहीपरि उनले माला लगाउँदै गए, फोटो खिचाउँदै गए। मैले यो शैली प्रत्युत्पात हुन्छ नगरौँ भनेर कडा अडान लिए। ती सदस्यले भने सबैको कुरा खोज्दा कसैको नै भएन, राजनीतिक नै मानिसको यति कुरो बुझ्नुपर्छ। MRRWRR फोटो हाल्ने तुइयो। MRRWRR फोटो हाल्ने योजना तुइयो। अहिले उनीहरू विचार गर्छन्, राम्रै भयो। बालेनलाई ठुला दलहरूका केही नेताहरूले सँगै काम गर्न प्रस्ताव लैजान थालेका छन्। बालेनले कसैसँग पनि नजिक हुन तयार छैनन्। बरु उनलाई भक्तपुर नेमकिपाले गरेको कामले छोएको छ। आजै दिउँसो पनि भक्तपुर पुगेर त्यहाँका नेताहरूलाई भेटे। बालेन मेयर भएर भक्तपुर नगरसँग काठमाडौँ नगरले मितेरी साइनो लगाउँछ। ती बालेन निकटले सुनाए। अहिले पो बालेनप्रति यत्रो आम आसक्ति छ त सधैँ जनलहर हुँदैन, यो बेला कसरी टिकाउने? यही ओबामाले भने चाहिँ सङ्गठन चाहिन्छ। बालेनले भनेका छन् सङ्गठन चाहिन्छ भन्ने कुरा अनुभूति हुँदै गएको छ। हामी सल्लाह गरेर टुङ्गोमा पुग्छौँ। महानगरमा अझै अधिक भोट गन्न बाँकी छ। बालेनको अग्रता अन्तर बढ्दै जाँदो छ। एमालेका मेयर उम्मेदवार केशव स्थापित हिजो दिउँसो बोलेका थिए। उनले दिउँसो जेसुकै होस् राति 8 बजेपछि मेरो अग्रता हुनेछ। अहिले म होटलमा सुतिरहेको छु। 8 बजेपछि अर्केस्ट्रा सुरु हुन्छ। सङ्गठनबारे बालेन समर्थकलाई यो टिप्पणी राम्रोसँग तर्साएछ। शनिबार रात ठिक 8 बजे राति सभागृहमा बालेनको पक्षमा जुलुस सुरु भयो। हुबका छोराको म्यादी पोसाक लगाएर भाइरल भएका भाइको नाममा बालेन समर्थकले जुलुस लगायो। सागर बसन्ती किस्ने बालेनले हो जित्ने। बालेनको अग्रता अन्तर बढ्दै गयो। अब स्थापितले भित्री नेवार बस्तीमा आफू जादु चल्ने छाबी गरेका छन्। उनले यो पनि भनेका छन् जित्ने मैले हो, बालेन तेस्रो हुने हो। भित्री नेवार बस्ती मत गन्न बाँकी छ। साँच्चै भित्री नेवार बस्तीले के गर्ला? बालेनका समर्थकहरू उत्सुक र चिन्तित छन्। तर बालेन कोर टिम भने 5 वटा कारणले ढुक्क छ। 1. बालेनले काठमाडौँ गाउँपालिका सम्पदाहरूबारे जति गहिरिएका साथ चासो देखाएछन् त्यति उनीहरूलाई पहिले छोइसकेको छ। बालेनले सिङ्गो सहरलाई म्युजियम मानेर हालको भक्तपुर शैलीमा विकास गर्ने भनी गरेको बाचालाई नेवा गुठीका सदस्यले समेत मन पराएका छन्। टिम बालेनका एक सदस्यको दाबीमा उनीहरूले अरू पद वा आफ्नो
निर्णय दिए पनि मेयरमा बालनलाई सघाउने पहिले वचन दिइसकेका छन्। 2 केशव स्थापितले फेरि मेयर जितेमा पहिले चाहिँ घर भत्काएर ठुलो सडक बनाउँछु भनेको स्थानीयले मन पराएकै छैनन्। बागबजारदेखि कमलादी निस्कने बाटो बनाउन घर भत्काउने स्थापितको घोषणा बालेनले फेरि पनि विकासका लागि घर भत्काउने भनी नरम प्रतिवाद गरेका थिए। 3 सृजना सिंह स्थापित झै विवादित नभए पनि काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनकी कमजोर उम्मेदवारको रूपमा टिम बालेनले विश्लेषण गरेको छ। हामीले स्थापितलाई बुवा र सिंहलाई आमा भनी बोलाउन लगाएका छौँ। बालेनलाई खासमा सिंहलाई हामीले कमजोर प्रतिस्पर्धीका रूपमा मानेका हौँ। टिम बालेनका एक सदस्यले भने उनले यो पनि थपे सिंहको राजनीतिक सुरुवाती आफ्नो इतिहास भए पनि यो पल्ट उनले उम्मेदवारी विशुद्ध पारिवारिक विरासतले भएको काङ्ग्रेसकै समर्थकले त्यो ठानेको हामीले पायौँ। 4 भित्री नेवार बस्तीमा भन्दा बाहिरका एमाले किल्लाहरूमा बालेनको फराकिलो अग्रता सुरुवातमा मत गनिएका वडाहरूमै बालेनको लिड भएकाले अब मानिसहरूको ध्यान भित्री बस्तीमा जान्छ। त्यसमा पनि बालेन अगाडि आउन सक्छन् भन्नका लागि टिम बालेनले 5औं कारण दिएको छ। 5 घरै पिछेको नयाँ पुस्ता नेवा बस्तीको युवा पुस्तालाई बालेनले जति अपिल गर्न सकेका छन् स्थापित र सिंहले नेवार समुदायको भइकन पनि त्यति अपिल गर्न सकेका छैनन्। भित्री नेवा बस्तीबाट आउने भोट कि बालेनको हो कि सुमन सामीको हो, स्थापित र सिंहले पाउने चान्स छैन। अर्का सदस्यले आत्मविश्वासका साथ सुनाए। एमाले पारिवारिक पृष्ठभूमिका सुमनको घरमा कुनै बेला मदन भण्डारी लगायत शीर्ष नेता भूमिगत बस्दा रहेछन्। एमाले समेतको मतलाई उनले खिच्दै लगेका छन्। अनि काठमाडौँमा गुठी आन्दोलन लगायत सम्पूर्ण अभियान चल्दा अभियन्ता अगुवा रहेछन् सुमन। काठमाडौँमा सडक विस्तार अभियानले समेत विरोध गरेर चर्चामा आएका सुमनले स्थापित सिंहकै भोट काट्नेमा बालेन पक्ष ढुक्क देखियो। आइतबार साँझ यो रिपोर्टिङ टुङ्ग्याउँदै गर्दा राजधानीमा झमझम पानी परिरहेको थियो। समर्थक बिजी सडकमा उभिएर स्थापितलाई गाली गरिरहेका थिए। बालेनको टिम विश्लेषण गर्छ सडक भएको भए उनीहरूलाई सम्झाउन सकिन्थ्यो स्थापितको विरोध गर्ने हाम्रो कुनै नीति छैन। बालेनको टिम विश्लेषण गर्छ संगठन भएको भए उनीहरूलाई सम्झाउन सकिन्थ्यो कि स्थापितलाई विरोध गर्ने हाम्रो कुनै नीति छैन। यस्तो तालले हो भने बालेनको टिमलाई उग्र बनाउँदै जान के भयो? अनि गैरदलीय समूहलाई राजनीतिक आचरणभित्र बाँधिराख्न कति सम्भव होला? चुनाव हो, अन्तिम समयमा पासा पल्टिन पनि सक्छ। अघिल्कै रुझानकै आधारमा सम्पूर्ण विश्लेषण गर्नु पक्कै पनि हतारो हुन्छ। बालेनको कोर टिम जतिसुकै आत्मविश्वासी देखिए पनि कता कता चिन्ता भने मडारिरहेको देखिन्छ। तर संगठन होइन, सञ्चालको भरमा अघि बढिरहेको सानो समूहको भरथेक अनि मतदाता समर्थकको ठूलो सहयोगको आधारमा पाएको सुरुवाती रुझानको गहिरो अर्थ छ। परिणाम के आउला हेर्दै जाउँ, तर अहिलेसम्मको अवस्था हेर्दा हामी जिततर्फ अघि बढ्छौँ। यति हो, अहिले फुर्केर घोषणा गरिहाल्ने बेला भएको छैन। ती सदस्यले भने एउटा कुरा भने पक्का छ, हामी जितले मातिने छैनौँ। भोलि भोट बढ्दै जान्छ, तपाईँले उत्ती बालेनको झन नरम बोली सुन्न पाउनुहुनेछ।